स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको यस भिडियोको प्रस्तुति रहेको छ मिति 2078 साल माघ महिनाको 5 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको ज्ञानसागरभित्रको विषयगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। र आजको विषयवस्तुभित्र अगाडि बढ्नुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गरिदिनुहोला र साथै भिडियो मनपर्छ भने लाइक शेयर कमेन्ट गर्न नबिर्सनुहोला। र आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछौँ। आजको विषयवस्तुमा रहेको छ सूचना प्रवाहमा सार्वजनिक निकायको दायित्व बारेमा लिएर आएको छु। प्रश्न नम्बर 1 मा रहेको छ लोकसेवा आयोगको गठन कसरी हुन्छ उल्लेख गर्नुहोस्। नेपालको संविधानले नेपालमा लोकसेवा आयोगको गठन सम्बन्धमा व्यवस्था गरेको छ, जस अनुसार लोकसेवा आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने व्यवस्था छ। अध्यक्ष र सदस्यको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। लोक सेवा आयोगका सदस्यमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट र बाँकी सदस्य विज्ञान प्रविधि कला साहित्य कानुन जनप्रशासन समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध अनुसन्धान अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिहरूमध्येबाट नियुक्त हुने व्यवस्था छ। लोक सेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने तथा निजहरूको पुनः नियुक्ति नहुने व्यवस्था छ। तर सदस्यलाई अध्यक्षको पदमा नियुक्त गर्न सकिने र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गरिने व्यवस्था छ। लोक सेवा आयोगको अध्यक्ष र सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य नहुने, तर राजनीतिक पद, कुनै विषयको अनुसन्धान जाँचबुझ छानबिन, कुनै विषयको अध्ययन अन्वेषण गरी राय पेश गर्ने पदमा नियुक्ति भई काम गर्न सकिने व्यवस्था छ। यसै गरी अर्को प्रश्न नम्बर 2 मा रहेको छ वित्त नीति र मौद्रिक नीति बीच के फरक छ लेख्नुहोस्। वित्त नीति र मौद्रिक नीति बीचको फरकलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ वित्त नीति। वित्त नीतिको पहिलोमा रहेको छ कर, सरकारी खर्च तथा ऋणको माध्यमबाट मुलुकको अर्थतन्त्रलाई अनुकूल प्रभाव पार्ने नीति वित्त नीति हो। यो सरकारी निकाय अर्थ मन्त्रालयले तर्जुमा गर्दछ। वित्त नीति आर्थिक वर्ष आरम्भ हुनुभन्दा अगाडि जारी हुन्छ। वित्त नीतिको कार्यक्षेत्र र प्रभाव वृहत हुन्छ। यसले आर्थिक क्रियाकलापका सबै अङ्ग प्रत्यङ्गलाई प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्दछ। वित्त नीति राजनीतिक र सामाजिक जगमा उभिएको हुन्छ। यसको विधि प्रक्रिया तथा प्रभावलाई सर्वसाधारण जनता सबैले चासो राख्दछन्। आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्यायमध्ये वित्त नीतिले आर्थिक वृद्धिलाई महत्त्व दिएको हुन्छ। यसको निकट सम्बन्ध सरकारले तर्जुमा गर्ने बजेटसँग हुन्छ। र दोस्रोमा रहेको छ मौद्रिक नीति। मूल्य स्थिरता एवं ब्याजदर सन्तुलन कायम गर्न तर्जुमा गरिएको नीति मौद्रिक नीति हो। यो ऐनद्वारा गठित स्वायत्त रूपमा रहेको केन्द्रीय बैंकले तर्जुमा गर्दछ। वित्त नीति जारी भए पश्चात मौद्रिक नीति जारी हुन्छ। मौद्रिक नीतिको कार्यक्षेत्र र प्रभाव वित्त नीतिको तुलनामा सानो हुन्छ। यसले मुद्रा र बैंकिङ क्षेत्रमा बढी मात्रामा प्रभाव पार्दछ। मौद्रिक नीति व्यावसायिक एवं प्राज्ञिक जगमा उभिएको हुन्छ। यसको विधि प्रक्रिया तथा प्रभावलाई सर्वसाधारण जनता सबैले
त्यति धेरै चासो राख्दैनन्। आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्यायमध्ये मौद्रिक नीतिले आर्थिक स्थायित्वलाई उच्च प्राथमिकता राखेको हुन्छ। यसको निकट सम्बन्ध मुद्रा शोको प्रसारण र सङ्कुचनसँग हुन्छ। र अर्को प्रश्न नम्बर 3मा रहेको छ, नेपाल प्रहरीमा सरुवा गर्ने अधिकार कुन कुन अधिकारीलाई हुने व्यवस्था छ? लेख्नुहोस्। प्रहरी नियमावली 2071ले नेपाल प्रहरीमा सरुवा गर्ने अधिकार देहायका अधिकारीलाई हुने व्यवस्था गरेको छ। प्रहरी अतिरिक्त महानिरीक्षकलाई नेपाल सरकारले, प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी नायब महानिरीक्षकलाई गृहमन्त्रीले, प्रहरी निरीक्षकदेखि प्रहरी उपरीक्षकसम्मका प्रहरी अधिकृतलाई प्रहरी महानिरीक्षकले, आफ्नो क्षेत्रभित्र प्रहरी निरीक्षकसँग प्रहरी नायब महानिरीक्षकले, प्रहरी नायब निरीक्षकलाई प्रहरी नायब महानिरीक्षकले, आफ्नो क्षेत्रभित्र प्रहरी वरिष्ठ उपरीक्षकले, प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी सहायक निरीक्षकसम्मका प्रहरी कर्मचारी प्रहरी उपरीक्षकले, आफ्नो क्षेत्रभित्र जिल्ला प्रहरी कार्यालयको प्रमुखले। प्रश्न नम्बर 4मा रहेको छ, रोजगारदाताको श्रमिकप्रति के कस्तो कर्तव्य हुने व्यवस्था छ? उल्लेख गर्नुहोस्। रोजगारदाताको श्रमिकप्रति देहाय-बमोजिमको कर्तव्य हुने व्यवस्था श्रम ऐन 2074मा उल्लेख छ। कार्यस्थलमा सुरक्षा र स्वास्थ्य सम्बन्धी उचित प्रबन्ध गरी काम गर्ने सुरक्षित वातावरण बनाउने, कार्यस्थलमा रासायनिक, भौतिक, जैविक पदार्थ तथा उपकरणको प्रयोग, सञ्चालन, सञ्चय र परिवहन गर्दा सुरक्षा र स्वास्थ्यमा प्रतिकूल असर नपर्ने व्यवस्था मिलाउने, श्रमिकलाई आवश्यकता अनुसार सुरक्षा र स्वास्थ्य सम्बन्धी आवश्यक सूचना, जानकारी र तालिम प्रदान गर्ने, श्रमिकलाई उपकरण र कामसँग सम्बन्धित रासायनिक, भौतिक, जैविक पदार्थको प्रयोग र सञ्चालनका सम्बन्धमा आवश्यक तालिम र जानकारी उपयुक्त भाषामा दिने, कार्यस्थलमा सुरक्षित रूपमा प्रवेश गर्ने तथा निस्कने समुचित व्यवस्था गर्ने, श्रमिकलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने। र प्रश्न नम्बर 5मा रहेको छ, नेपाली सेनामा के कस्ता कार्य गरेमा अनुशासन तथा आचरण सम्बन्धी कसुर गरेको मानिने व्यवस्था छ? लेख्नुहोस्। नेपाली सेनामा देहायको कुनै कार्य गरेमा अनुशासन तथा आचरण सम्बन्धी कसुर गरेको मानिने व्यवस्था सैनिक ऐन 2063ले गरेको छ। लागु औषध सेवन गरेमा, अशिष्ट, अस्वाभाविक, निन्दनीय किसिमको आचरण गरेमा वा निर्दय भएमा, आफूमा शारीरिक कमजोरी वा रोग पैदा गरेमा, शरीर निरोगी हुँदाहुँदै रोग वा कमजोरीको बहाना गरेमा वा जानी जानी रोग लम्ब्याउने वा निको हुन नदिने कार्य गरेमा, आफू वा अरू कसैलाई सेवाका लागि अयोग्य ठहर्याउने मानसायले आफू वा अरू कसैलाई घाउ चोट पुर्याएमा, कुनै अधिकृत पदिक वा बिल्लादारले सैनिक ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिलाई आफूभन्दा तल्लो दर्जाको भनी आपराधिक बल प्रयोग गरी दुर्व्यवहार गरेमा, सुव्यवस्था तथा सैनिक अनुशासन कायम राख्न गर्नुपर्ने कुनै काम नगरेमा वा सुव्यवस्था तथा सैनिक अनुशासन विरुद्ध हुने कुनै काम गरेमा, मादक पदार्थ सेवन गरेमा, आफ्नो ओहदा अनुसारको आचरण नगरेमा, सैनिक ऐन विपरीत सङ्घ संस्था खोलेमा, सञ्चालन गरेमा वा त्यस्ता गतिविधिमा भाग लिएमा,
कुनै पनि सैनिकलाई सैनिक ऐन नियमबमोजिमको कर्तव्य पालना सम्बन्धी तोकीय बमोजिमको कार्यबाहेक अन्यत्र प्रयोग गरेमा। र अर्को प्रश्न नम्बर 6 मा रहेको छ, सार्वजनिक सूचना प्रवाहमा सार्वजनिक निकायको दायित्वबारे उल्लेख गर्नुहोस्। सार्वजनिक सूचना प्रवाहमा सार्वजनिक निकायको दायित्व देहाय बमोजिम हुने व्यवस्था छ। पहिलोमा रहेको छ सूचना वर्गीकरण गर्ने, सूचना आवधिक गर्ने, समय समयमा सूचना सार्वजनिक गर्ने, सूचना प्रशासन तथा प्रसारण गर्ने गराउने, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, काम कारबाही खुला र पारदर्शी रूपमा गर्ने, सूचना प्रवाह गर्न सूचना अधिकारीको व्यवस्था गर्ने, कर्मचारीका लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने, नागरिकको सूचनाको हकको सम्मान गर्ने, संरक्षण गर्ने। र प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधानमा सङ्घले प्रदेशमाथि के कसरी नियन्त्रण गर्न सक्ने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 232 मा सङ्घले प्रदेशमाथि नियन्त्रण गर्न सक्ने व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क मा रहेको छ, नेपाल सरकारले निर्देशन दिन सक्ने, राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरू बीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्रिपरिषदलाई संविधान र सङ्घीय कानुन बमोजिम नेपाल सरकारले आवश्यक निर्देशन दिन सक्ने, नेपाल सरकारले दिएको निर्देशनको पालना गर्नुपर्ने सम्बन्धित प्रदेश मन्त्रिपरिषदको कर्तव्य हुने व्यवस्था छ। यसैगरी ख मा रहेको छ, राष्ट्रपतिले सचेत निलम्बन वा विघटन गर्न सक्ने, कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने। यसरी कुनै प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन वा विघटन गरेकोमा त्यस्ता कार्य 35 दिनभित्र सङ्घीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट अनुमोदन गराउनुपर्ने व्यवस्था छ। यसरी गरिएको विघटन सम्बन्धी कार्य सङ्घीय संसदबाट अनुमोदन भएमा त्यस्तो प्रदेशमा 6 महिनाभित्र प्रदेश सभाको निर्वाचन हुने, तर सङ्घीय संसदबाट अनुमोदन नभएमा त्यस्तो निलम्बन वा विघटन सम्बन्धी कार्य स्वतः निष्क्रिय हुने व्यवस्था छ। र अर्को ग मा रहेको छ, सङ्घीय शासन लागू गर्ने, राष्ट्रपतिले गरेको निलम्बन सङ्घीय संसदबाट अनुमोदन भएमा त्यस्तो निलम्बनको अवधिभर र विघटन भएमा प्रदेश सभाको निर्वाचन नभएसम्मका लागि त्यस्तो प्रदेशमा सङ्घीय शासन कायम रहने व्यवस्था छ। सङ्घीय शासन कायम रहेको अवस्थामा सङ्घीय संसदले अनुसूची 6 बमोजिम प्रदेशको अधिकार सूचीमा परेको विषयमा कानुन बनाउन सक्ने, त्यस्तो कानुन सम्बन्धित प्रदेश सभाले अर्को कानुन बनाई खारेज नगरेसम्म बहाल रहने व्यवस्था छ। र यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, गाउँपालिका तथा नगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको गठन तथा काम कर्तव्य र अधिकारबारे लेख्नुहोस्। गाउँपालिका तथा नगरपालिकामा प्राप्त हुने आन्तरिक आय राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, अनुदान, ऋण र अन्य आयको
प्रक्षेपण र सोको सन्तुलित विवरणको खाका तथा बजेटको सीमा निर्धारण गर्न गाउँपालिकाको अध्यक्ष तथा नगरपालिकाको प्रमुखको संयोजकत्वमा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको गठन गरी सो समितिको काम कर्तव्य र अधिकारको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गरिएको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। क मा रहेको छ गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख संयोजक। ख मा रहेको छ गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुख सदस्य। ग मा रहेको छ कार्यपालिका सदस्य मध्ये महिला, दलित वा अल्पसंख्यक समेतका प्रतिनिधि हुने गरी अध्यक्ष वा प्रमुखले तोकेको 4 जना सदस्य। घ मा रहेको छ प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव। यहाँ अर्कोमा रहेको छ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको काम कर्तव्य र अधिकार। आन्तरिक आय राजस्व बाँडफाँडबाट प्राप्त हुने आय, नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण, आन्तरिक ऋण तथा अन्य आयको प्रक्षेपण गर्ने। राष्ट्रिय तथा प्रादेशिक प्राथमिकता र स्थानीय आवश्यकतालाई ध्यानमा राखी प्रक्षेपित स्रोत र साधनको सन्तुलित विवरणको खाका तय गर्ने। आगामी आर्थिक वर्षका लागि स्रोत अनुमानका आधारमा बजेटको कुल सीमा निर्धारण गर्ने। विषय क्षेत्रगत बजेटको सीमा निर्धारण गर्ने। नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन, स्थानीय आर्थिक अवस्था, आन्तरिक आयको अवस्था समेतका आधारमा बजेट तथा कार्यक्रमको प्राथमिकीकरणका आधार तय गर्ने। विषय क्षेत्रगत बजेट तर्जुमा सम्बन्धित मार्गदर्शन तय गर्ने। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण सम्बन्धमा स्थानीय तहको आवश्यकता र निर्णय बमोजिमका अन्य कार्य गर्ने। प्रश्न नम्बर 9 मा रहेको छ निजी विद्यालयले विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न के कति स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ? शिक्षा प्राप्त गर्ने व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न तर्जुमा गरिएको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएका विद्यालयले विद्यार्थी सङ्ख्याका आधारमा प्रारम्भिक बाल विकास शिक्षादेखि 12 कक्षासम्मका कुल विद्यार्थी सङ्ख्याको देहाय बमोजिम विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। क मा रहेको छ 500 सम्म विद्यार्थी भएका विद्यालयले 10%। ख मा रहेको छ 500 देखि 800 सम्म विद्यार्थी भएका विद्यालयले 12%। ग मा रहेको छ 800 भन्दा बढी विद्यार्थी भएको विद्यालयले 15%। यसरी आरक्षण गरिएको स्थानमा छनौट कार्यविधि अवलम्बन गरी तोकिएका समूह बीचको प्रतिस्पर्धाका आधारमा योग्य र सक्षम बालबालिकालाई भर्ना गर्नुपर्ने व्यवस्था छ। र अर्को प्रश्न नम्बर 10 मा रहेको छ समूहगत कार्य भनेको के हो, लेख्नुहोस्। साझा उद्देश्य प्राप्ति गर्नका लागि 2 वा सोभन्दा बढी व्यक्ति एक आपसमा आबद्ध भएर गर्ने कार्यलाई समूहगत कार्य भनिन्छ। यो समूहद्वारा सामूहिक रूपमा गरिने कार्य हो। यसमा समूहका सदस्यहरू साझा उद्देश्यका लागि एक अर्काप्रति आश्रित र अन्तर्सम्बन्धित भएर आपसी छलफल गरी कार्य सम्पादन गर्नुपर्दछ। यसमा
विशेष कामका लागि समूह बनाइने, समूहका सदस्य बीच आपसी विश्वास, सद्भाव र सहयोग बढाइने, सदस्य बीच व्यापक छलफल हुने, पद सोपान नभई हाकिम र करिन्दाको अवस्था नहुने, सदस्यहरू स्वतन्त्र र स्वयं नियन्त्रित हुन्छन्। यसबाट कर्मचारीमा कार्यप्रेरणा बढेर उत्पादन र उत्पादकत्व बढ्दछ। सामान्यतया कुनै तोकिएको खास उद्देश्य प्राप्तिका लागि औपचारिक समूहको घेराभित्रबाट खास व्यक्तिहरू सम्मिलित भई कार्य सम्पादन गर्नका लागि समूहगत कार्यको अवधारणा विकास भएको हो। यसलाई सिन्जेर्टिक वर्क पनि भनिन्छ। यसैगरी अर्को रहेको छ प्रश्न नम्बर 11 मा नेपालको राष्ट्रिय झण्डाको विशेषताहरू उल्लेख गर्नुहोस्। नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू निम्न छन्। सिमरिक रङको भुइँ भएको, गाढा नीलो रङको किनारा भएको, दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रमाको बीचमा 16 मा 8 कोण देखिने सेतो आकार भएको, तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको। हस्त साथीहरू, भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।